The headliners. नमस्कार श्रोता द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँ शनिबार बाहेक अरू दिन ठिक यसै समयमा सुन्न सक्नुहुनेछ कार्यक्रम। कार्यक्रमको समयावधि आधा घन्टाको रहन्छ, यो यहाँहरूलाई जानकारीमा सधैँ छ। आज हामी राष्ट्रिय राजनीतिमा विद्यार्थी नेताहरूको भूमिकाको विषयमा केन्द्रित भएर कार्यक्रमको कुराकानीको प्रयास गर्दैछौँ। नैन सिंह महर नेपाल विद्यार्थी सङ्घका अध्यक्ष र अनि राष्ट्रविज्ञ अध्यक्ष नबिना लामासँगको कुराकानीको प्रयास गरेका छौँ। दुई खण्डमा विभाजन गरेको छु आजको कार्यक्रमलाई। मैले आज श्रोताको प्रश्न लिन असमर्थ छौँ, कार्यक्रम सुनेर तपाईँले साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। श्रोता, संविधान कार्यान्वयन गर्दै मुलुकलाई स्थिर राजनीतितर्फ उन्मुख गराउन सरकार तथा प्रमुख राजनैतिक दलहरू क्रियाशील छन्, तर सहमतिका बाटाहरू सहज देखिएका छैनन् अथवा भनौँ पहिले आउन नेताहरूले सकिरहेका छैनन्। संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्न दलहरूबीच छलफल जारी छ। निर्वाचनको वातावरण बनाउन सरकार पहल गरिरहेको छ, तर पनि निकासका बाटाहरू निस्किएका छैनन्। राष्ट्रिय राजनीति होस् या समस्या समाधानका लागि किन नहोस्, विद्यार्थीहरूको भूमिका समेत महत्त्वपूर्ण हुँदै आएको छ, तर पछिल्लो समय राष्ट्रिय राजनीतिमा उनीहरूको भूमिका प्रभावकारी देखिएको छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुँदैछौँ। कार्यक्रमलाई मैले दुई खण्डमा विभाजन गरेको छु। पहिलो खण्डमा कङ्ग्रेस भ्रातृ संगठन नेपाल विद्यार्थी संघका अध्यक्ष नैन सिंह महर र दोस्रो खण्डमा एमाले निकट अनि राष्ट्रविज्ञ अध्यक्ष नबिना लामासँग कुराकानी गर्दैछौँ। यो बेलामा नेभी संघ अध्यक्ष नैन सिंह महर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महरजी, स्वागत छ द हेडलाइन्समा। धन्यवाद। यो सुरुवात त गरौँ, वर्तमान राष्ट्रिय राजनीतिबारे नेपाल विद्यार्थी संघ र अध्यक्षको नाताले तपाईँको धारणा के हो? हामी तपाईँ हाम्रो संयुक्त प्रयासले देशमा थुप्रै परिवर्तन भएका छन्। अब परिवर्तनको स्वामित्व लिनका लागि पनि दलहरूका बिचमा तछाड मछाड भएको छ। हामी विद्यार्थी सङ्गठनको साझा सोच भनेको स्वामित्व त्यसपछिको कुरा हो। पहिले संस्थागत यसले भएको परिवर्तनलाई संस्थागत गर्नु जरुरी छ भन्ने हाम्रो कुरा हो। त्यसलाई हामी धेरै सडकको आन्दोलनमा सडकको मुभमेन्टमा धेरै ठुलो तरिकाले नगए पनि हामीले दलहरूका नेताहरूलाई संयुक्त रूपमा भेटेर उहाँहरूको संविधान कार्यान्वयनका पक्षमा र देशलाई संविधान कार्यान्वयन गरिसकेपछि गरिने देशको लागि गरिने केही बाटो केही उसको ड्युटीहरू केही कर्तव्यहरूका बारेमा पनि हामीले नेताहरूलाई सम्झाएका छौँ र देशको समृद्धिका तर्फ नेपाली जनताले जुन आशा गरेका छन् त्यो दलहरूले त्यसलाई पुर्याउनु पर्छ, त्यो दलहरूको दायित्वभित्र पर्छ भनेर हामीले भनेका छौँ। र सँगसँगै दलहरूको केही न केही पार्ट हामी युवा विद्यार्थी सङ्गठन भएका हुनाले हामी पनि हाम्रा तर्फबाट गर्ने ड्युटी हाम्रो जिम्मेवारी हामी वहन गर्न तयार छौँ भनेका छौँ। जस्तो तपाईँ अध्यक्षमा निर्वाचित भएपछि सायद यो राष्ट्रिय राजनीतिमा जुन नेताहरूलाई झकझक्याउने काम विगतमा तपाईँ नेता मात्रै हुँदाखेरि भइरहेको थियो, त्यो अलिअलि सुस्ताएको जस्तो आभास भएको छ, किन यस्तो भयो? होइन, पहिलो दुई तिनवटा राउन्डमा हामी म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेपछि हाम्रो इन्टर्नल आफ्नो बैठकबाट पनि के हामीले के हाम्रा केही कुराहरू के हाम्रा रेजुलेसनहरू के पास गराएका छौँ, केही मुद्दाहरू शिक्षादेखि राजनीतिसम्मका शिक्षामा परिवर्तन गर्नुपर्ने विषयहरू यी हुन् र नेपालको सरकारले यहाँ सम्बोधन गर्नुपर्छ भन्ने हामीले मुद्दा उठाएको छौँ। र राजनीतिक रूपमा दलहरू मिलेर जानुको विकल्प छैन र संविधान कार्यान्वयनका सन्दर्भमा हामी चाहिँ देशभरि एउटा अभियान थाल्छौँ, तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेर हामी नेताहरूलाई भन्दाखेरि हामी संविधान कार्यान्वयन संशोधनको बाटोमा लागेका छौँ र यो बाटोलाई कार्यान्वयन गरेर अगाडि जाने सन्दर्भमा तपाईँहरूको साथ हामीलाई चाहिन्छ, हामी त्यति बेला भन्छौँ भनेर पनि जस्तै प्रचण्ड जो अहिले प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल लगायतका पार्टीका शीर्ष नेताहरू अरू पार्टीका शीर्ष नेताहरूले पनि भनिसकेपछि ठिक छ केही दिनको समय हो, बिचमा दसैँ र तिहारको बेला भएका कारणले पनि हामीले यसलाई अलिकति जबरजस्त ढङ्गले अगाडि बढाउन सकेनौँ। पछिल्लो पटक अहिले हामी 15 दिन भन्दा यता त हामी क्याम्पस पनि खुले र विद्यालय खुलिसकेपछि नेपाल तरुणदलको महाधिवेशन हुनु गइरहेको हुनाले म अहिले पनि पोखरामा छु, यतै हामी तरुणदलको महाधिवेशन सम्पन्न गर्ने एउटा बाटोमा छौँ, त्यस कारणले पनि धेरै ध्यान नदिएको हुनसक्छ। तर त्यो होइन कि हाम्रो भूमिका कमजोर भएको छ, भूमिकालाई कमजोर आङ्कलन गरिने कुरा एकातिर होला तर भूमिका कमजोर भएको छैन र हाम्रो सामर्थ्य पनि कमजोर भएको छैन। नेपाल विद्यार्थी सङ्घ त झन् लामो 10-11 वर्षपछि महाधिवेशनबाट एउटा शक्ति प्राप्त गरेर म्यान्डेट प्राप्त गरेर नेपालका विद्यार्थीहरूको नयाँ म्यान्डेट प्राप्त गरेर आएको नयाँ नेतृत्व भएको हुनाले हामी नेपालको समग्र परिस्थितिलाई हामी हेरिरहेका छौँ र नेपालको विद्यार्थीका पक्षबाट बोल्नुपर्ने कुरा हामीले गर्नुपर्ने जिम्मेवारी
निर्वाह गर्नुपर्ने जिम्मेवारी र गर्नुपर्ने कर्तव्यका बारेमा हामी सचेत छौँ। हामी तरुणदलको महाधिवेशन सकिने बित्तिकै मलाई लाग्छ मङ्सिरको पहिलो सातादेखि नेपालको शैक्षिक सवालमा गरिनुपर्ने क्रान्ति र यसको उन्नयन र सँगसँगै नेपालको विद्यार्थी राइटलाई नयाँ गोरेटोमा लगेर नेपालको समृद्धितर्फ यो विद्यार्थी सङ्गठनहरूलाई लगाइनुपर्छ। विशेष गरी राज्यलाई सहयोग पुग्ने गरी जनताको भोलिन्टियर स्वयंसेवी संस्थाका रूपमा विद्यार्थी सङ्घ जानुपर्छ भन्ने मैले बारम्बार लामो समयदेखि आवाज उठाइरहेका कारणले हामी त्यतातिर लागेका छौँ। जस्तो महर्जी जुन रूपमा तपाईँले भन्नुभयो कि यो पछिल्लो समय संयुक्त रूपमा विभिन्न दलका विद्यार्थी सङ्गठनहरू क्रियाशील पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, एमाले निकट पनि छ, नेकपा माओवादी केन्द्र निकट विद्यार्थी लगायत अन्य 13-14 विद्यार्थी सङ्गठन एकजुट भएर अगाडि जानुभएको छ। तपाईँले शीर्ष नेतृत्वलाई विज्ञप्ति पनि बुझाउनु भयो, जस्तो वर्तमान अवस्था नै हेर्ने भने संविधान कार्यान्वयनको विषय होस्, भूकम्प पीडितको विषय होस्, राष्ट्रिय राजनीतिलाई सहज बनाएर अगाडि लाने जाने विषय होस्, नेताहरूबाट सकारात्मक प्रतिक्रिया पनि आउनुभयो, तर त्यसलाई फलो गर्न विद्यार्थी नेताहरू किन सक्दैनन्? मैले यहाँलाई भने बिचमा दसैँ र तिहार नेपाली भन्दैछु। मैले चाहिँ अब केही कुरा हाम्रो हामी सडकबाट प्रेसर ग्रुपका रूपमा मात्रै काम गर्ने हो होइन, धेरै कुरा हामीले चाहिँ आफै त्यहाँ एक पावर एक्जिक्युट गर्ने पावरको कार्यान्वयन गर्ने ठाउँमा हामी छैनौँ, तर पनि सडकबाट हाम्रो मोर्चाबाट हामीले नेपालका राजनीतिक दलहरूलाई, नेपालको समाजलाई, नागरिक समाजलाई, नेपालको सरकारलाई दिनुपर्ने दबाब र विशेष गरी म त यहाँलाई के भन्न चाहन्छु कि हामी अलिकति हाम्रो भविष्य पनि लामो भएको कारणले नेपालका जति राजनीतिक दलका अहिलेका शीर्ष नेताहरू छन् उनीहरू अराउन्डले 15-20 वर्षको कार्ययोजना बनाएर जान सक्छन्, किनकि मान्छे व्यक्तिगत आफ्नो उमेर समूहलाई हेरेर काम गर्दो रहेछ र हामी त लामो समयसम्म यहीँ बसेर काम गर्नुपर्ने र हाम्रो सबै पसिना हाम्रो योगदान जन्म यहीँ लगानी भइसकेका कारण लामो समयसम्म बसेर काम गर्नुपर्ने भनेर कहाँ बस्न पाइयो र महर्जी अब किनकि आगामी वर्षको माघ 7 गते भित्रमा त मुलुकले धेरै छलाङ मार्न छ। मैले त्यो भने नेपालको जस्तै उमेर समूहको कारणले भने मैले पोलिटिकल्ली भनेको होइन, उमेर समूहको कारणले तपाईँ हाम्रो जेनेरेसन त्यजेन्जी हामीहरूको जेनेरेसन केही लामो समय अलिकति उमेरको हिसाबले पनि हामीले लामो 40-50 वर्ष कम्तीमा 100 वर्षको दृष्टिकोणका लागि हामीले तयार गर्ने र त्यसका लागि काम गर्ने हुन्छ होला, तर नेपालका राजनीतिक दलका शीर्ष नेताहरूको उमेर समूहलाई यदि आङ्कलन गर्यो भने उनीहरूले अलिकति छोटो समयमा आफूले व्यक्तिगत बेनिफिट पनि लिने कुरा होला। त्यस कारण यहाँले भने जस्तै संविधान कार्यालय मात्रै होइन कि जसरी यो 18 महिनाभित्रै हामीले 3 निर्वाचन सम्पन्न गरेर संविधानलाई संस्थागत गतिमा लैजानु पर्ने हो त्यो हुन सकेका छैन। तर मैले यहाँलाई चाहिँ अलिकति मैले अनुरोध गर्नु खोजेँ, मलाई मन लागेको कुरा मैले पहिल्यै भन्छु, विशेष गरी नेपालको समृद्धि र नेपालको राजनीतिक स्थिरताका बाधक मैले दुईटा प्रवृत्ति देखेको छु। दुईटा प्रवृत्ति भनेको छिमेकका उत्तर र दक्षिणको प्रवृत्तिले कहिलेकाहीँ हामीले धक्का मुक्का लगाइदिने, हामी संस्थागत किसिमले गइरहेको बेलामा पनि कहिलेकाहीँ 10-10 वर्षमा नयाँ नयाँ प्रयोगहरू, नयाँ नयाँ अभ्यासहरू गराइदिएर हाम्रो बिचको राजनीतिक खटनपटनलाई अलिकति उथल पुथल बनाइदिने एउटा कुरा। दोस्रो हाम्रो प्रवृत्ति नेपालका राजनीतिक दलहरू जसरी लामो समयदेखि हामी दलहरूको इतिहास हेर्छौँ, दलका नेताहरूसँग दृष्टिकोणको अभावमा र कमिटमेन्ट प्रतिबद्धताको अभावमा कार्यान्वयन हुन सकेन। त्यही भएर त विद्यार्थी नेताहरूको भूमिका अहिले मुलुकले चाहिरहेको भनेर प्रसङ्ग उठाएँ मैले। मैले यहाँलाई अनुरोध गरेँ, मैले यहाँलाई आश्वस्त, जस्तो विद्यार्थी राजनीति त जुन सङ्केत यहाँले गर्नुभयो छिमेकी मुलुकहरूबाट प्रभावित त छैन नि होइन? म यहाँलाई भन्दैछु छिमेकी मुलुकले जसरी नेपालको जियो पोलिटिक्स भन्छौँ हामी, जसरी यहाँको हामी जुन भूभागमा हामी बसेका छौँ, हामीलाई कतै न कतै कुनै न कुनै किसिमले यो 2-3 रेक्टरको भूकम्प गएर जस्तै भारत र चिनको हामीलाई कहिलेकाहीँ धक्कामुक्का भयो स्वाभाविक रूपले भइरहेको हुन्छ। यसले प्रभावित तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु, हामी समग्र देश हुन्छ। मैले यसलाई भन्दा पनि अहिले हाम्रो प्रतिबद्धता नेपालका राजनीतिक दल र विशेष गरी यहाँले आशा गरे जस्तै विद्यार्थी सङ्गठनहरूका तर्फबाट हुनुपर्ने हो, त्यति साह्रो हुन सकेको छैन। मैले यहाँलाई यहाँको मिडिया मार्फत मैले आश्वस्त दिलाउन चाहे मङ्सिरको पहिलो हप्ताभित्रै हामी केही न केही यो परिवर्तनका लागि अलिकति कार्यान्वयन संविधान कार्यान्वयन र यसको छिटो छरितो विकासका लागि हामी आफ्ना समूहबाट हामी क्रियाशील हुने तर्खरमा छौँ। नेपाल तरुणदलको यो महाधिवेशन सकिएपछि म 2-3 दिनमा काठमाडौँमा साथीहरूको एउटा मिटिङ भइसकेपछि हामी त्यतातिर जान्छौँ। हामीले हाम्रो भूमिका अब हाम्रो दायित्वका बारेमा हामी जानकार छौँ, यहाँले पनि टाइम समय समयमा सजग गरिराख्नु भएको छ, तर विद्यार्थी आन्दोलन विद्यार्थी मुभमेन्ट सुस्ताएको होइन। अब जस्तो जुन रूपमा तपाईँहरू क्रियाशील हुँदै हुनुहुन्छ, यहाँले कमिटमेन्ट गर्नुभयो कि मङ्सिरको पहिलो साताबाट हामी पुनः सक्रिय हुन्छौँ भनेर, अब तपाईँ त सत्तारूढ दलको विद्यार्थी नेता अथवा विद्यार्थी सङ्गठनकै अध्यक्ष हुनुहुन्छ, भोलिका दिनमा सरकार असफल भयो भने कङ्ग्रेस पार्टी सँगसँगै नेपाल विद्यार्थी सङ्घ पनि त्यो अब जस भोग्न तयार छ कि छैन? त्यो
मलाई के विश्वास छ कि सरकार असफल हुँदैन र हुनुहुन्न मेरो आशा हो त्यो तर सरकारले पनि गरेका सबै कामहरूलाई हामीले मुखदर्शक भएर समर्थन गर्नुपर्छ भन्ने छैन र मेरो हाम्रै पार्टी नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वले गरेका सबै कामहरू हामीले मुखदर्शक भएर त्यसलाई हेर्नुपर्छ भन्ने छैन म पछिल्लो पटक यहाँलाई उदाहरण दिलाउन चाहन्छु लोकमान सिंहको प्रकरणमा हाम्रो पार्टीले डिसिजन गरि नसकेको अवस्थामा पनि नेपाल विद्यार्थी सङ्घ संयुक्त विद्यार्थी आन्दोलनको नेतृत्व गरेर लोकमान सिंह कार्कीको बहिर्गमनको आन्दोलनमा हामी सरिक छौँ हामी सदन सरकारलाई र नागरिक समाजका माध्यमले हामी प्रेसर गरेका छौँ उहाँहरूलाई तपाईँले राष्ट्रिय अभियान नै सञ्चालन गर्नुभयो यसकारण यहाँलाई मैले मेरो अनुरोध के हो कि अब दलको केन्द्रीय हामी दलको विधानभित्र बस्ने भएका कारणले त्यही पार्टीका कार्यकर्ता भएका कारणले कहीँ कहीँ हामी त्यसको अनुशासन मान्नुपर्ने एउटा बाध्यता हाम्रो सधैँ छ तर मुखदर्शक भएर हरेक कुरा टुल्टुल हेरेर सबै दलहरूका भनाइलाई कार्यान्वयन गर्नुपर्ने भन्ने छैन किनकि मैले यहाँलाई भने नि त तपाईँ हाम्रो दलका नेताहरूले उनीहरूको एउटा सोच होला हामी भने अलिकति त्योभन्दा फराकिलो सोच राखेर राजनीतिमा संलग्न भएका कारणले पनि पुस्ताको अन्तर भएको कारणले पनि पुस्तान्तरणको कारणले पनि हामी दलहरूभन्दा अलिकति छुट्टै किसिमको अलिकति मौलिक किसिमको र अलिकति अरूका लागि पनि गर्नुपर्छ र देशका लागि पनि गर्नुपर्छ र हाम्रो प्रतिबद्धता बढी देशका लागि चाहिन्छ भन्ने कुरामा हामी सचेत हुनुपर्छ भन्ने हामीले त्यो धारणा राखेर नै हामी अगाडि बढेका छौँ अब राष्ट्रिय राजनीतिलाई सहज बनाउन आगामी मङ्सिरबाट जुन छलफलमा यहाँहरू जुट्दै हुनुहुन्छ कस्तो खालका योजना मैले नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको बैठकबाट संविधान कार्यान्वयनका लागि राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने भनेर पास गराएका थिएँ र अब मैले अस्ति संयुक्त विद्यार्थीको बैठकमा राख्दाखेरि संयुक्त रूपमा लैजाउँ यसलाई संयुक्त रूपमा जानुपर्छ भनेर एउटा संविधान कार्यान्वयनका लागि राष्ट्रिय देशव्यापी राष्ट्रिय जागरण अभियान भनेर हामी त्यतातिर जान्छौँ र दलहरूका बिचमा भएका केही आपसी लेनदेनका कारणले दलीय स्वार्थका कारणले केही जड्किएका केही अड्किएका मुद्दाहरू छन् भने हामी सिधै तपाईँहरूले यहाँ पुग्नुपर्छ भन्ने एउटा साहस पनि गर्छौँ र दलका नेताहरूलाई पनि हामीले भन्छौँ र रायति यो तिनटै चुनाउलाई टाइमली समयभित्रै सम्पन्न गर्नका लागि एउटा मापदण्ड एउटा वैधानिक व्यवस्था र त्यसको एउटा फ्रेमवर्क जो कार्ययोजना छ त्यो तुरुन्तै प्रस्ताव के अरे पास हुनुपर्छ भनेर पनि हामी भन्छौँ र दलहरूका माध्यमले सरकारका माध्यमले यो अगाडि बढाउनुपर्छ भन्ने ठुलो प्रेसर एकातिर हामीले क्रिएट गर्छौँ भने अर्कोतिर हामीले दुई तिनवटा कुरा नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा मैले उठाएका केही एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई कार्यान्वयन गराउनका लागि शैक्षिक विशेष गरी वर्गीय एजेन्डाहरू त्यो पनि हाम्रो भूमिका हो राष्ट्रिय राजनीतिमा शिक्षालाई मात्रै राम्रो बनाउन सक्यौँ भने त्यसका माध्यमले असल नागरिक उत्पादन गर्न सक्यौँ भने असल नागरिकले देशमा केही न केही उसले केही न केही सेवा प्रवाह गर्न सक्छ सबै सेल्फिस व्यक्तिवादी चरित्र भएको नागरिक मात्रै प्रोडक्सन जसरी भइरहेको छ यसलाई अलिकति चेन्ज गरेर करिकुलममा नै नैतिकतामा आधारित मानवतावादी शिक्षा जसले अरूका लागि पनि सोचोस् भन्ने शिक्षाको विकास जरुरी छ भन्ने लाग्छ मलाई अब यी सबै कार्ययोजनालाई सबल रूपमा र सशक्त बनाएर लिएर जान सबैभन्दा सुरुमा त नेपाल विद्यार्थी सङ्घ एकजुट हुनु पर्यो होइन नेपाल विद्यार्थी सङ्घ एकजुट हुनुपर्छ तर पछिल्लो समय हेर्ने भने दुईटा सङ्गठन अस्तित्वमा देखिन्छन् समानान्तर कमिटी जस्तै सञ्चालन भइरहेको पाइएको छ किन यस्तो भयो छैन त्यस्तो छैन केही निश्चित अब हामीले कहिलेकाहीँ विरोध गर्ने कहिलेकाहीँ धरना गर्ने बानी पुरानो बानी छ हामी हिजो आन्दोलनबाट आएका कारणले पनि केही न केही हामी पुरस्कृत हुन खोजिरहेका छौँ नेतृत्वको गुट उपगुटको छाया परेको त होइन त्यहाँ होइन कदापि होइन नेतृत्वको उपगुटको छाया पर्ने हामी सँगै बस्ने एउटै मिसन कार्यान्वयन गर्नुपर्ने भएका कारणले राष्ट्रिय राजनीति र संविधान कार्यान्वयन र सँगसँगै शैक्षिक एजेन्डाका सवालमा हाम्रो कुनै मूलमुटाप छैन हामी सँगै साथ साथ छौँ खालि कुरा कहिलेकाहीँ व्यक्तिगत प्राप्तिका हकमा प्राप्ति कहिलेकाहीँ भएन कहिलेकाहीँ हुन सकेन कहिलेकाहीँ हुने सम्भावना देखिएन भने अलिअलि कहिलेकाहीँ त्यो परावर्तन हुने मात्रै हो त्यसले ठुलो धड्का दिँदैन त्यो हामी इन्टर्नल सङ्गठनको आन्तरिक मामिला भएको कारणले त्यसलाई कुनै बेला अलग बस्ने कुनै बेला सँगै बस्ने त्यसलाई हामी एउटा व्यवस्थापन गरेर लैजानेछौँ हाम्रो आन्तरिक सङ्गठनको समस्या केही पनि छैन हस् धन्यवाद महर्जी द हेडलाइन्सलाई समय दिनुभयो नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर अब एउटा छोटो कमर्सियल ब्रेक ब्रेक पछाडि पुनः राष्ट्रिय राजनीतिमा विद्यार्थी नेताको भूमिकाको विषयमा अनि राष्ट्रविकी अध्यक्ष नबिना लामासँग कुराकानी गर्नेछु पुनः स्वागत छ श्रोता दहिलाइन्समा पहिलो खण्डमा मैले नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महरसँग कुराकानी गरेँ दोस्रो खण्डमा अनि राष्ट्रविकी अध्यक्ष नबिना लामा टेलिफोन सम्पर्कमा हुनुहुन्छ लामाज्यू स्वागत छ दहिलाइन्समा यो राष्ट्रिय राजनीतिमा अनिराज सिभिलको अहिले पछिल्लो जुन अवस्था छ सहज रूपमा बढ्न नसकेको यसमा अनिराज सिभिल र व्यक्तिगत तपाईँको धारणा के हो अहिले त अनिराज सिभिलको
जुन खालको संरचनालाई व्यवस्थित पार्नेको नै लागिरहेको छ। अनि जुन ढङ्गले मुलुकको अस्थिरता छ, सरकार एकदम पटक पटक परिवर्तन भइरहेको छ, यो सबैभन्दा नेपाली जनताहरूको एउटा चाहिँ दुःखको एउटा समाचार भनेका छन्। हामीले चाहिँ जुन लोकतन्त्र गणतन्त्र नायक संविधान जनताको संविधान भनेर हामी कार्यान्वयनको चरणमा अगाडि बढ्नु पर्ने आवश्यक थियो, तैपनि आजै पनि त्यो खालको चाहिँ स्थिति आइसकेको छैन। त्यस कारण हामी सबै के छ भने यो जनता सबैजना नेपालको स्तरका राजनीति निराश भइरहेको अवस्था छ। त्यस कारण फेरि पनि हाम्रो आन्दोलनले दबाब र जागरण हुनुपर्छ भन्ने कुरामा हामी युवाहरू विशेष गरी विद्यार्थीहरू चाहिँ त्यतातिर जुर्मिरहेका छौँ। अब पछिल्लो समय होइन, संविधान जारी भएको 15-16 महिनाभन्दा बढी भइसक्यो, अब यो बिचमा राष्ट्रिय राजनीति र संविधान कार्यान्वयनको पाटो लगभग आधा सहज भएर जानुपर्ने अवस्था थियो, यो हुन सकिरहेको छैन, यसमा कसलाई दोष देख्नुहुन्छ तपाईँ? अब यसमा चाहिँ एकतिर चाहिँ हामी राष्ट्रिय राजनीतिको एउटा रिफ्लेक्सन सबै विद्यार्थी सङ्गठनमा पढ्न स्वाभाविक छ। हजुर हजुर। हामीले घोषणा घोषित राष्ट्र केन्द्रीय कमिटीले पनि भनिरहेको छ कि अब हामीले संविधान कार्यान्वयन नै हाम्रो मुख्य एजेन्डा हो, त्यस सँगसँगै हामीले आर्थिक जुन खालको हाम्रो शिक्षा क्षेत्रमा भएको विद्यार्थीसँगले शिक्षामा भनेको सबै कुराहरूले मूलत चाहिँ यसैले सम्बोधन गर्छ भन्ने कुरामा हामी कुरा उठाएका छौँ। यद्यपि अहिले हामी पनि सुस्त भएको छ, त्यसमा अलिक सन्तोषजनक अवस्था हाम्रो पनि छैन। हजुर हजुर। भनेपछि तपाईँले जुन रूपमा पछिल्लो समय क्रियाकलापहरू गरिरहनु भएको छ, जुन दबावमूलक कार्यक्रम गर्दै हुन्छ, जुन रूपमा झकझकाइरहनु भएको छ शीर्ष नेतृत्वलाई, त्यो पर्याप्त छैन? हामीले पूर्ण रूपमा चाहिँ हामी राजनीतिक जुन संविधानले कार्यान्वयन गर्ने र राजनीतिक जुन खालको हामीले आन्दोलनको एउटा विजय भयो त्यसलाई नै हामीले मूल एजेन्डा भएर जानुपर्ने, एकतिर दलहरू पनि जानु सक्दैनन् अनि त्यसमा विद्यार्थीहरू पनि दलहरूको पछाडि नै लाग्नुपर्ने बाध्यताहरू छन्। हजुर हजुर। एमाले सरकारमा हुँदा एमालेको पक्षमा अनि काङ्ग्रेस सरकारमा हुँदाखेरि नेपीसँगहरू काङ्ग्रेसको पक्षमा र त्यो भित्र भएको विकृति विसङ्गतिहरू चाहिँ हामीले चाहिँ त्यसको बारेमा चाहिँ कहिले पनि बाहिर जनतालाई चाहिँ भनेपछि पछिल्लो समय राजनीति राष्ट्रिय राजनीतिमा हामीले सबै पार्टीहरू एक भएर संविधान कार्यान्वयनमा जानुपर्ने र के आपूर्णता कुरा छ भने त्यसलाई पनि संशोधन गर्ने कुरालाई व्यक्तिगत वैधानिक एउटा चाहिँ प्रक्रियामा अगाडि बढाउनु पर्ने भन्ने कुरामा हामीले जनतालाई एक बनाउनु पर्ने, जनतालाई अभिभावकत्व प्रदान गर्नको निम्ति दलहरूको एउटा घोषित लक्ष्य रहेछ, त्यसै नै के तर त्यो हुन सकेन। त्यस कारण सामाजिक समस्याहरू उत्तिकै चाहिँ भ्रष्टाचार अनि अनिता त्यस कारण चाहिँ दलालहरूको विकृति छ, यसले चाहिँ आफै पनि अब जुन रूपमा तपाईँहरूले पछिल्लो समय जस्तो नयन सिंह महरज्यूले पनि भन्नुभयो दसैँ तिहारको विधाभन्दा अगाडि जुन रूपमा शीर्ष नेतृत्वलाई झकझक्याउने काम तपाईँहरूले गर्नुभएको थियो, त्यसलाई फेरि हामी निरन्तरता दिनेछौँ र संविधान कार्यान्वयन राष्ट्रिय राजनीतिलाई सहज बनाउन भूमिका खेल्नेछौँ भनेर, तपाईँहरूले जति पनि काम योभन्दा अगाडि शीर्ष नेतृत्वलाई झकझकाउने होस् अथवा राष्ट्रिय राजनीतिलाई सहज बनाउनको लागि पहल गर्नुभएको होस्, त्यसमा फलो गरेर के भइरहेको छ भनेर बुझ्ने प्रयास किन गर्नुहुन्न त्यहाँ? कुन कुरालाई चाहिँ बढी फोकस गरेर अलिकति मासलाई चाहिँ अलिकति परिचालन गरेर अलिकति ठुलो तुलना गर्ने भन्ने कुरा मात्रै चाहिँ हामीले गर्न सकेका हो। अनि मूलत हामी चाहिँ क्यालेन्डरमा आफ्नो जुन शैक्षिक चाहिँ हामीले आन्दोलनको विद्यार्थीहरूको हाम्रो क्यालेन्डरमा चाहिँ हामीले यो कुराहरूले चाहिँ खाने कुराको हाम्रो तालिका बढाइसकिरहेको छ, तर के भइदियो भने अब सङ्गठनको पनि आन्तरिक जीवन सबै कुरालाई अब व्यवस्थित गर्न सक्ने सबैको मुख्य चाहनाहरूलाई पनि एउटा चाहिँ सामूहिक रूपमा चाहिँ हामीले लानुपर्ने यो कुरालाई चाहिँ अब एउटा खालको चुनौतीको रूपमा चाहिँ आजको आन्तरिक लोकतन्त्रलाई गाह्रो भएको कारणले यो कुरा हासिलको सन्दर्भमा अलिकति छुटपुटी कुराहरू भन्नुपर्छ। हजुर हजुर। हिजोका दिनमा लामो समयसम्म जुन नेपी संघको नेतृत्व चयन भएको थिएन, महाधिवेशन हुन सकेको थिएन, पछिल्लो समय यो महाधिवेशन चयन भइसकेर नयन सिंह महर अध्यक्षमा निर्वाचित भएर आइसक्नु भएपछि यो संयुक्त विद्यार्थी सङ्गठन पछिल्लो समय केही सेलाएको हो, केही विवाद छन् त्यसमा? त्यस्तो पटक्कै होइन, त्यस्तो पटक्कै होइन। हामीले पछि उहाँको नेतृत्वमा आइसकेपछि हामीले जन विद्यार्थी आन्दोलनलाई सशक्त बनाउनको निम्ति स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउनको निम्ति
अनि विभिन्न इस्युमा चाहिँ हामीलाई अब कैसे सञ्चालन गर्नको निम्ति अब अध्यक्ष अब जुन भन्नुभएको यो एकदम आफू चाहिँ सजिलो र आफू चाहिँ अब झन् हामीले पनि उत्साहित बनाएको छ. हजुर हजुर. र मात्र के हो भने उहाँ पनि जितिसकेपछि चारैतिर देशभरिको एउटा सङ्गठनको एउटा माताको कमिटी बोलाउने त्यसले देशसुदा भयो. अब मलाई पनि अब म पनि धेरै अगाडि त चाहिँ जितेको होइन नि त. त्यो बाहुले हामी सङ्गठनको आन्तरिक जीवनले नै देशसुदा व्यवस्थित पार्ने काममा नै छौँ. अब राष्ट्रिय राजनीतिलाई सहज बनाएर लिएर जान भन्ने कुरो नरेन्द्रजी पनि हुनुआ अनि तपाईँको चाहिँ नैन सिंह पनि नयाँ हुनुहुन्छ. म आफै पनि नयाँ. हाम्रो सोच हाम्रो उद्देश्य हाम्रो एउटा आफ्नो कार्यकालमा सङ्गठनलाई विद्यार्थी आन्दोलनलाई कार्यकारी बनाउने अपरेसन बनाउने विद्यार्थी आन्दोलनलाई चाहिँ एउटा शैक्षिक र सबैले एउटा चाहिँ ठिक छ है हिजो एउटा गणतन्त्र लोकतन्त्र ल्याउनको निम्ति त्यसलाई अब हामीले अझै बढी सशक्त बनाउनको निम्ति उहाँहरूको पनि सोच एकदम राम्रो छ. हाम्रो सोच चाहिँ मिलाएको छ र थप हामीले आन्दोलनको तयारी गर्ने अब वैचारिक ढङ्गले सङ्गठनलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा अलिकति बढ्दा हामीले चाहेर चाहिँ म्यानेज गर्न सक्छौँ. मात्र त्यति हो. नवीनाजी, जस्तो जुन रूपमा पछिल्लो समय तपाईँहरूले राष्ट्रिय राजनीतिमा जुन नेतृत्वदायी भूमिका खेल्नु भएको छ अथवा विद्यार्थीको हिसाबमा होइन, यो विद्यार्थी सङ्गठनलाई एकजुट बनाएर विद्यार्थीका हकितका विषयका साथसाथै राष्ट्रिय राजनीतिलाई सहज बनाउन एक प्रकारको दबावमूलक कार्यक्रम पनि गर्दै हुनुहुन्छ. लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावको विषयमा राष्ट्रव्यापी अभियानले सुरु गर्नुभयो. अब यस्तै राष्ट्रव्यापी अभियान संविधान कार्यान्वयन निर्वाचन भूकम्प पीडितहरूलाई सही समयमा एकदम उनीहरूलाई पीडा नपर्ने गरीको राहत उपलब्ध गराउने विषयमा सरकार दबाब दिने कुनै कार्यक्रमको योजना छ तपाईँसँग? एकदमै प्रशस्त योजनाहरू छन् हाम्रो. जस्तो अनि त्यो त्यसले गर्दा चाहिँ अहिले हामीले खासमा मैले के गरिरहेको छ भने यो जुन ढङ्गले हामीले आन्दोलनको सही सदुपयोग गर्नको निम्ति सबै सङ्ग्रहमा हामीले कुराकानी गर्नुपर्ने यसलाई चाहिँ अब गर्ने योजना कस्तो बनाउने भन्ने कुरामा संविधान कार्यक्रमको कुराहरू स्वतन्त्र विद्यार्थी युनियनको एउटा कुरा चाहिँ कुरा तेस्रो कुरा चाहिँ अब विद्यार्थी आन्दोलनलाई शैक्षिक यो सरकारी स्कुल कलेजले अझै प्रभावकारी बनाउनको निम्ति अझै हामीले चाहिँ कसरी चाहिँ सरकारवाला अझै स्टेक होल्डरहरूको बिचमा कसरी जाने अनि हामीले चाहिँ कमानको कुराको आधारमा शैक्षिक लोनको कुरा छ मास्टर अनि बिए पास गर्ने मास्टर पास गर्ने पास गर्नेलाई यसलाई चाहिँ व्यावसायिक लोन र शैक्षिक लोनको कुरालाई अझै कुरा अनि त्यसपछि चाहिँ हामीले यो साँच्चै नेपालमा चाहिँ अब स्वास्थ्य पैसाको कारणले उपचार गर्न नपाउने अब इन्सुरेन्स स्टुडेन्ट इन्सुरेन्सको कुरा छ बनाउन नसक्नु अनि दबाईमा चाहिँ जुन ढङ्गले चाहिँ अझै पनि कुपोषण लगायतका कुराहरू भर्ने कारणले अझै पनि हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ जुन खालको पुरुषको जुन खालको एकदमै कुसंस्कारबाट ग्रसित मान्छेहरू त्यसले एकदम सामाजिक जागरणहरू ल्याउने राष्ट्रियता अनि त्यसपछि जसले जुन खालको राष्ट्रियता सँगसँगै चाहिँ हामीले राष्ट्रिय सुरक्षाको कुरा जागरण ल्याउनु पर्ने सबै नेपालीहरूको एउटा हार्दिक विश्वास कायम गर्नुपर्ने यिनी कुराहरूलाई अझै एकतिर अखिल खुले सुरुवात गरिसकेकै छ. सँगसँगै थप पैत विद्यार्थीको तर्फबाट मधेसका विद्यार्थीहरू अरू चाहिँ अरू ससाना विद्यार्थी सङ्गठनहरूसँग एकजुट भएर हामी जानुपर्ने कुराको हामीले कुराकानी मौखिक कुराकानी गरिसकेको अवस्था छ. अब यसले अब कसरी जागरण पैदा गर्ने कसरी दबाबमा लाने भन्ने कुरामा चाहिँ अब लामाजी, जस्तो जुन रूपमा यहाँले कार्ययोजना सुनाउनु भयो यो भोलिका दिनमा विद्यार्थी सङ्गठनहरू बिच भरेर बसेर संयुक्त योजनाका रूपमा अगाडि आउलान्, तर तपाईँको माओपार्टी त प्रतिपक्षमा छ नि, सरकार विरुद्धमा कुनै क्रियाकलापहरू गर्ने योजना त छैन? अब सरकारको राम्रो कुरोलाई राम्रै भन्न सक्नु पर्यो, नराम्रो कुरोलाई नराम्रै भन्न सक्नु पर्यो. यो नेपालको सबैभन्दा चाहिँ कहिले पनि सच्याउन र सुधार गर्न नसक्छ. अरू पार्टीको विरोध गर्यो भने सरकारको विरोध गर्यो भने तर राम्रो सरकारले गरेको कामले पनि हिस्ट्री गरेर नसक्नु दलहरू बिचको एउटा नेतामा हुनुपर्ने किन नहुने सङ्केतको जुन खालको चाहिँ जरा चाहिँ भित्रैदेखि गाडिनु छ यस्तो परम्पराले तोडेर जाँदछ. म स्मरण गर्न चाहन्छु नेकपा एमालेको सर्वे अध्यक्ष यो देशको प्रधानमन्त्री हुँदाखेरि राष्ट्रियताको पक्षमा
अनि जुन खालको राष्ट्रियताको तपाईँको सुगौली सन्धिदेखि लिएर सबै खालका आसमान सन्धिहरूले खारेज गर्ने नयाँ ढङ्गले पुनर्विधान अध्यायको सुरुवात आयोग गर्ने कुरा, अनि तपाईँको चाहिँ विकासको कुरामा भारतसँग इन्डियासँग के अरे चाइनासँग पार्वन सन्धिको कुरा भयो। मैले जान्न खोजेको यति मात्र कि जस्तो तपाईँले जुन राष्ट्रिय हामीले मैले भन्न खोजेको के हो भने यस्तो कुराहरूलाई एक्सेप्ट गरेर जाने कुरा, इभन अहिले पनि के कुराहरू यो माओवादी लगायतको कारण सरकारले के कुराहरू गरिरहेको छ राष्ट्रिय राजनीतिमा प्रमुख तीन दल बिचमा जुन टकराव आउँछ कुनै विषयमा फेरि मिल्नुहुन्छ अङ्गालो मारेर अगाडि जाने चलन छ, त्यो विद्यार्थी सङ्गठनमा चाहिँ त्यसको छाया पर्छ कि पर्दैन भन्ने खोजेको छ। यो तीन दल विशेष गरी नेपाली काङ्ग्रेस र नेपाल माओवादी देशको संविधान कार्यान्वयन गर्नै सक्दैनन्। यसको लागि सैद्धान्तिक रूपमा चाहिँ यसको चाहिँ राष्ट्रिय सहमति हुनैपर्छ, अरू विभिन्न पार्टीहरू मधेसवादी पार्टीहरू भन्छन् यो सबैले सैद्धान्तिक रूपमा चाहिँ सहमति गराउन निम्ति सबै लोकतन्त्रको अधिकारको जरुरत गरेन भने देशमा ठुलो दुर्घटना निम्ति आउनेछ र जुन ढङ्गले विदेशीहरूले नेपाललाई चाहिँ एउटा ट्रान्जिटको रूपमा नेपालको अर्थतन्त्र नेपालको राजनीतिको कुराहरूले अझै पनि अहिलेसम्म पौधाले नवीनाजी हजुर हस् तपाईँको टेलिफोनमा पछिल्लो समय केही गडबडी पनि आयो, कार्यक्रमको समय पनि लगभग सकियो, समय दिनुभयो दहेलाइन सर धन्यवाद। एकदमै सम्झेर एकदमै अफ्रिको हुनुहुन्थ्यो राष्ट्रविकी अध्यक्ष नबिना लामा। दुई खण्डमा विभाजन गरे आजको कार्यक्रममा मैले, विशेष गरेर राष्ट्रिय राजनीतिमा विद्यार्थी नेताहरूको भूमिका, विद्यार्थी सङ्गठनको भूमिका पछिल्लो समय केही मौन प्राय बसेको पाइएको छ, यी विषयमा झकझक्याउने प्रयास आजको कार्यक्रममा गरे। पहिलो खण्डमा नेपाल विद्यार्थी सङ्घ अध्यक्ष नैन सिंह महर र दोस्रो खण्डमा राष्ट्रविकी अध्यक्ष नबिना लामासँग कुराकानी गरे। कार्यक्रम आजलाई तिनी प्रविधि संयोजनको लागि नवराज्यलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौ। तेजेन्द्र आज्ञा माग्छु, नमस्कार।